फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। काठमाडौँ महानगरपालिका नगरसभा 13औं अधिवेशनको पहिलो बैठक शुभारम्भ हुन गइरहेको बेहोरा निवेदन गर्दै म सर्वप्रथम यस बैठकको अध्यक्षताको लागि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूलाई म सादर निवेदन गर्न चाहन्छु। यस सभाको बैठकमा उपाध्यक्षको आसन ग्रहण गर्नको निम्ति म काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यूलाई सादर निवेदन गर्दछु। यस सभामा सचिवको आसन ग्रहणको निम्ति काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीलाई म सादर निवेदन गर्दछु। यस सभामा उपस्थित हुनुभएका नगरसभाका आदरणीय सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति म सादर निवेदन गर्न चाहन्छु। शहरी योजना आयोगका उपाध्यक्षज्यू, सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी लगायत यस सभाको यो बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म आसन ग्रहणको निम्ति सादर निवेदन गर्न चाहन्छु। आजको यस नगरसभा 13औं अधिवेशनको पहिलो बैठकको कार्यसूचीमा दुईवटा विषय रहेका छन्। एक, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र 2 अन्तर्गत विविध विषय रहेको बेहोरा म पुनः निवेदन गर्न चाहन्छु। र आजको कार्यसूचीको 1 नम्बरमा रहेको विषय अन्तर्गतको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम अन्तर्गत म बैठकका अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई आगामी आर्थिक वर्ष 2080-81 को काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुतिको लागि म सादर निवेदन गर्दछु। धन्यवाद। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत, नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका नगरसभाको यस गरिमामय बैठकमा काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई कार्यभार सम्हालेको 1 वर्ष पूरा भएको छ। यस अवधिमा महानगरको विकास, सुव्यवस्थापन, सुशासन कायम गर्ने दिशामा निकै दूरगामी र महत्त्वपूर्ण प्रभाव पर्ने कार्यक्रमहरू थालनी गरिएको छ। यस कार्यमा महानगरवासी तथा सरोकारवाला निकायहरूबाट भएको सहयोग, सहकार्य र समन्वयका लागि काठमाडौँ महानगरपालिका धन्यवादबाट सम्पादन गर्नुपर्ने काम कारबाहीलाई प्रभावकारी रूपमा सम्पादन गर्न प्राथमिकता दिएको छ। नगरसभा र नगर कार्यपालिका अन्तर्गतका विषयगत समितिहरूको भूमिकालाई थप प्रभावकारी र सक्रिय हुने संस्थागत पद्धतिको विकास गरिएको छ। समितिको क्षेत्राधिकार
विषयमा व्यवस्थापकीय तथा कार्यकारी भूमिका समितिबाट निर्वाह गर्ने अभ्यासलाई सुरुवात गरिएको छ। आवश्यक विषय तथा क्षेत्रगत नीति तथा कानुन तर्जुमा, योजना तथा परियोजना निर्माण, सेवा प्रवाह, सूचना प्रविधि उपयोग र महानगरपालिका उत्तरदायी शासकीय पद्धतिलाई आत्मसात गर्दै अधिकतम पारदर्शी शासन प्रशासन सञ्चालन गर्ने दिशामा निर्देशित भएका छौँ। घरबाटै सेवा प्राप्त गर्ने नागरिकको सार्वभौम अधिकारलाई सम्मान गर्दै सार्वजनिक सम्पत्तिको प्रयोग सार्वजनिक हित र भलाइ का लागि प्रयोजनमा गर्ने नीतिलाई जोडदार रूपमा अघि बढाइएको छ। मूलतः स्थानीय जनताको सार्वभौम अधिकारलाई प्रचलन गराउने तथा चुस्त, दुरुस्त र प्रभावकारी सेवा प्रवाह गर्ने हाम्रो अभिष्ट हो। संस्कृतिमा आधारित पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानव अधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेका छौँ। आगामी आर्थिक वर्षका लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम महानगरवासी तथा सबै पेशा व्यवसाय आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहने कुरामा म विश्वस्त रहेको छु। अब म यस सम्मानित बैठकमा चालु आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रगतिको संक्षिप्त प्रस्तुत गर्न अनुमति चाहन्छु। विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म स्थानीय विषय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन भइरहेको छ। वडा स्तरीय सामुदायिक सिकाइ केन्द्र कम्युनिटी लर्निङ सेन्टर मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयहरूमा सिकाइएको नवीन अवधारणा बुक फ्री फ्राइडे सञ्चालनमा ल्याइएको छ। सो अन्तर्गत 80 प्रकारका सिपमूलक कार्यक्रम सञ्चालन भइरहेको छ। एक्स्ट्रा करिकुलर एक्टिभिटिज को प्रवर्धन जस्ता कार्यक्रमलाई निरन्तर सञ्चालन गरिएको छ। महानगरपालिकाको पहलमा 12,970 जना विद्यार्थीलाई संस्थागत विद्यालयहरूमा छात्रवृत्ति प्रदान गरिएको छ। हालसम्म 465 वटा संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गरेको विवरण प्राप्त भएको छ भने अन्य विद्यालयहरूबाट विवरण प्राप्त हुने क्रम जारी छ। महानगरपालिकाको पहलमा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन कार्यविधि जारी गरी सबै वडा कार्यालयमा चिकित्सक सहितको स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गर्न आवश्यक पूर्वाधार विकासको कार्य गरिएको छ। विपन्न नागरिकको लागि सबै अस्पतालले प्रदान गर्नुपर्ने निःशुल्क बेड सुविधा सहितको स्वास्थ्य सेवाका लागि महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूसँग समन्वय गरी कार्य थालिने गरिएको छ। काठमाडौँ उपत्यकाभित्र चालु आर्थिक वर्षमा हालसम्म 9,176 जनालाई निःशुल्क एम्बुलेन्सको सेवा उपलब्ध गराइएको छ। ELMIS प्रणाली स्वास्थ्य सेवासँग आबद्ध गरिएको छ भने इलेक्ट्रोनिक हेल्थ इन्फर्मेसन रेकर्डिङ सिस्टम समेतको डिजिटल प्रणालीलाई स्वास्थ्य सेवामा आबद्धताको लागि सुरुवात गरिएको छ। आफ्नो भवन नभएका वडा नम्बर 2, 6, 12 र 31 नम्बर वडा कार्यालयहरूको भवन निर्माण कार्य सम्पन्न भई नयाँ भवनबाट सेवा सञ्चालन सुरु गरिएको छ। चालु आर्थिक वर्षमा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण, 24 वटा नयाँ पार्कको निर्माण, 1700 वटा स्मार्ट सडक बत्ती जडान, 42 किलोमिटर सडक कालोपत्रे, 7 किलोमिटर नयाँ ढल निर्माण, 1500 मिटर फुटपाथ निर्माण, सार्वजनिक शौचालयहरू र सामुदायिक विद्यालयका भवनहरू निर्माण तथा मर्मत लगायतका पूर्वाधार विकासको कार्यहरू भएको छ। पैदल यात्रीहरूलाई सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइएको छ। नेपाल सरकार तथा विभिन्न संस्थाहरूको सहकार्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विद्युत, टेलिफोन, केबल टेलिभिजन, इन्टरनेट लगायतका 30 ट्रक तार हटाई व्यवस्थापन गरिएको छ। निजी क्षेत्रसँग सहकार्यमा निजी शौचालयहरूलाई सार्वजनिक प्रयोगमा ल्याउनका लागि पहुँच वृद्धिका लागि सुरुवात गरिएको छ। नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरी महानगर उज्यालो कार्यक्रम निरन्तरता दिएको छ। अमूर्त सम्पदा संरक्षण प्रवर्धनमा महानगरपालिकाको योगदानलाई निरन्तरता दिएको छ। जीवित कुमारी भैरव गणेश संरक्षणको कार्यक्रम तथा परम्परादेखि सञ्चालनमा रहेका जात्रा पर्व, गुठी गुरु तथा बाजा गुरु सम्मान कार्यक्रमहरू निरन्तर सञ्चालन गरिएको छ।
सूचना प्रविधि सेवा प्रवाह गर्न, ढुङ्गेधाराको पुनर्जीवनका लागि कार्य गर्न र जमिन मुनिको पानीको पुनर्भरण सम्बन्धी अध्ययनका लागि त्रिभुवन विश्वविद्यालयसँग सहकार्य गर्न समझदारी MOU भएको छ। नदी नालामाथि अतिक्रमण गरी बनाइएका अनाधिकृत भवन संरचना हटाई नदीको बहाव क्षेत्र दायाँ बायाँका सार्वजनिक क्षेत्र संरक्षण गर्नुका साथै नदी करिडोर विकासमा अग्रसरता लिइएको छ। महानगरको थुप्रै स्थानमा अनाधिकृत रूपमा अतिक्रमित गरी निर्मित भवन संरचना हटाइएको छ र हटाउने क्रम निरन्तर जारी पनि छ। टुकुचा खोलाको बहाव क्षेत्रलाई खुल्ला गर्न भएको प्रयासबाट नदीको खुला हुन पाउने स्वाभाविक प्राकृतिक र कानुनी आधार स्थापित भएको छ। सामाखुसी खोला अतिक्रमण गरी बनेका अनाधिकृत संरचनाहरू हटाउने कार्य सञ्चालन भइरहेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत स्वीकृत कार्यक्रमको कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइएको र कार्ययोजना प्रगति सम्बन्धमा SMT सिनियर म्यानेजमेन्ट टिम मिटिङको अभ्यास गरिएको छ। महानगरवासीको गुनासो तत्काल समाधान गर्न कल सेन्टरको निरन्तरता दिइएको छ। हालसम्म 30,407 जनाले टेलिफोन मार्फत कल गरी 2910 जनाले गुनासो टिपाएकोमा 1652 जनाको गुनासो सम्बोधन भएको र 1258 जनाको गुनासो सम्बोधन हुने क्रम रहेको छ। महानगरपालिकाको केन्द्र तथा वडा तहमा सार्वजनिक सुनवाई गरी सेवाग्राहीबाट प्राप्त हुने सुझाव तथा गुनासो व्यवस्थापन गरिएको छ। लोकसेवा आयोग तथा सुरक्षा निकायहरूको वैकल्पिक सूचीमा रहेका इन्जिनियर र प्रहरीलाई करार सेवामा नियुक्त गरी योग्यता प्रणालीलाई प्रोत्साहित गरिएको छ। सार्वजनिक खरिद नियमावली 2079 जारी गरी सार्वजनिक खरिद प्रक्रियालाई विभाग र वडा तहसम्म विकेन्द्रित गरिएको छ। काठमाडौँ महानगरपालिका र नेपाल ल क्याम्पस बीचको सहकार्यमा महानगरपालिकाबाट प्रवाह हुने सेवाग्राहीको सहज पहुँच वृद्धिका लागि इच्छुक सेवाग्राहीलाई सामान्य कानुनी परामर्श सेवा, कानुनी लिखतहरूको मस्यौदा निःशुल्क दिने व्यवस्था वडा स्तरमा मिलाइएको छ। चैत्र महिनाबाट सुरु भएको यस सेवाबाट 7,600 भन्दा बढी सेवाग्राहीले निःशुल्क कानुनी सेवा प्राप्त गरिएको छ। बाह्य विज्ञापन नियमन निर्देशिका जारी गरी बाह्य विज्ञापनलाई प्रतिस्पर्धा, पारदर्शी र व्यवस्थित गर्ने प्रबन्ध गरिएको छ। राजस्व सङ्कलनलाई सरलीकरण गर्न अनलाइन प्रणाली प्रयोगमा ल्याई कार्यान्वयनका लागि वडा स्तरमा अधिकार प्रत्यायोजन गरिएको, करदाता शिक्षालाई व्यापकता दिएको, घर बहाल व्यवस्था निर्देशिका जारी गरी बहालमा लिने दिने कार्यलाई नियमित र व्यवस्थित गरिएको छ। महानगरपालिका क्षेत्रभित्र आवासीय प्रयोजनका लागि निर्मित भएका बहुतले भवन अपार्टमेन्ट प्रयोग गर्ने करदाताबाट लिने सम्पत्ति करमा पुनरावलोकन गरिएको छ। करदाताले प्रत्यक्ष सम्पर्क गरी कुनै जानकारी लिन वा गुनासो गर्नका लागि करदाता सहायता कक्ष सञ्चालन गरिएको छ। यसबाट दैनिक 50 जना भन्दा बढी करदातालाई प्रत्यक्ष तथा टेलिफोन मार्फत कर सम्बन्धी जिज्ञासालाई जानकारी दिने गरिएको छ। सबै वडा कार्यालयहरूमा स्थापना भई सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूलाई स्तरोन्नति गरी सबै विवादहरू दर्ता गर्ने, विपक्षी झिकाउने, प्राविधिकद्वारा स्थलगत निरीक्षण गरी प्रतिवेदन पेश गर्ने, मेलमिलाप प्रक्रिया सम्पादन गर्ने आदि कार्य वडा तहबाट हुने प्रबन्ध गरी न्यायलाई छिटो, छरितो र पहुँच योग्य बनाइएको छ। वडा कार्यालयहरूमा वडा महिला सञ्जाल गठन गरी महिला सशक्तिकरण, लैङ्गिकताका आधारमा हुने हिंसा नियन्त्रण तथा महिलाको बहुपक्षीय क्षमता विकास गर्न महिला सञ्जाल क्रियाशील बनाइएको छ। स्थानीय तहको विवाद समाधान गर्ने देशभरिका न्यायिक समितिका पदाधिकारीहरूको सहभागितामा न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन आयोजना गरी न्यायिक समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन तथा न्याय सम्पादन प्रक्रियालाई एकरूपता कायम गर्न विभिन्न 5 कार्यपत्रमा छलफल गरी 21 बुँदे न्यायिक समितिको काठमाडौँ घोषणा 2079 जारी गरिएको छ। अदालत तथा न्यायिक निकायहरूमा कार्यालयको तर्फबाट हुने न्यायिक प्रतिरक्षालाई प्रभावकारी बनाइएको छ। महानगरपालिकाद्वारा जारी गरिएको स्थानीय कानुनहरूको आवश्यकता अनुसार सम्बोधन, परिमार्जन तथा एकीकरण गरिएको छ। महानगरपालिकाबाट गैर सरकारी संस्था मार्फत गरिने विभिन्न क्षेत्रगत सामाजिक कार्यलाई थप व्यवस्थित, संस्थागत र उपलब्धिमूलक बनाउन आवश्यक देखिएको हुँदा त्यस कार्यक्रमहरूमा उपप्रमुख सामाजिक कार्यक्रम तथा प्रतिस्पर्धाको माध्यमबाट 204 सामाजिक संस्थाहरूमध्ये 79 वटा संस्था छनौट गरी कार्य सम्पादन गरिएको छ। असहाय, बेवारिस
तथा सडक सहयोग अपेक्षी मानव उद्धार उपचार र व्यवस्थापनका लागि मानव सेवा आश्रमसँग निरन्तर रूपमा सहकार्य भइरहेको छ। चालु आर्थिक वर्षमा 245 जना उद्धार गरी मानव सेवा प्रदान गरिएको छ। गणेशमान सिंह, मनमोहन अधिकारी, साधना प्रधान, मङ्गला देवी सिंह र मदन भण्डारी स्मृति प्रतिष्ठानहरू मार्फत विभिन्न सामाजिक उत्थानशीलता प्रवर्धन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। सङ्कटग्रस्त सहकारीलाई सङ्घ प्रदेश र सम्बन्धित स्थानीय तहको समन्वय प्रभावकारी व्यवस्थापनका लागि संस्थागत प्रबन्ध मिलाई सुधारका लागि नीतिगत प्रबन्ध गरिएको छ। महानगरपालिका 16 नम्बर वडा बालाजुमा नयाँ बाँड्नु यन्त्र शाखा निरन्तर विस्तार गरी सञ्चालनमा ल्याइएको छ। दमकल छिर्न नसक्ने 24 वटा साँगुरा गल्लीहरूमा फायर हाइड्रेन्ट जडान गरिएको छ। विपद व्यवस्थापनका लागि स्थापित महानगर आपतकालीन कार्य सञ्चालन केन्द्रलाई थप प्रभावकारी बनाई सञ्चालनमा ल्याइएको छ। भवन नक्सा पास प्रक्रियालाई सरल, सहज, पारदर्शी बनाउन अनलाइन मार्फत नक्सा दर्ता प्रक्रिया सुरु गरिएको छ। विद्युतीय भवन अनुमति प्रणाली इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमलाई प्रभावकारी बनाई डिजिटल सिग्नेचरलाई कार्यान्वयनमा ल्याइएको छ। 5000 वर्ग फिटसम्मको नक्सा पास वडाबाट नै गर्ने प्रक्रियाको थालनी गरिएको छ। नेपाल सरकार शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागबाट संशोधन गरी जारी गरिएको नेपाल राष्ट्र भवन संहिता 2077, नेसनल बिल्डिङ कोड, सेस्मिक डिजाइन बिल्डिङ NBC 105/2020 पूर्ण रूपमा कार्यान्वयनमा ल्याइएको छ। भूमिगत वा भुइँ तल्लामा पार्किङ वा भण्डारण जुन प्रयोजनका लागि भवन निर्माण गर्न स्वीकृति लिएको थियो सो बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने व्यवस्था कडाइका साथ लागू गरिएको छ। अन्य प्रयोजनमा रहेका 95,538 वर्गफिट भूमिगत क्षेत्रलाई खाली गरी भूमिगत पार्किङ क्षेत्र कायम गरिएको छ। 1,80,756 वर्गफिट कालोपत्रे सडक क्षेत्रमा रहेका पार्किङ हटाई सवारी आवागमनलाई सहज बनाइएको छ। 16,757 अनाधिकृत पार्किङ गरिएका सवारी साधन पक्राउ गरी कारबाही गरिएको छ। गैरकानुनी रूपमा सञ्चालित 231 वर्कसपलाई कारबाही गरिएको छ। 1020 सडक अतिक्रमण नियन्त्रण गरिएको छ। 2093 अनाधिकृत फोहोर मैला गरे बापत कारबाही गरिएको छ। 270 आगलागी नियन्त्रण भएको छ। 16,570 अनाधिकृत संरचनाहरू हटाइएको छ। 18,983 वटा होर्डिङ बोर्ड तथा परिचय पाटी हटाई शहरी सुव्यवस्थापन तथा सौन्दर्य कायम गरिएको छ। काठमाडौँ महानगरपालिकाबाट प्रभाव हुने सार्वजनिक सेवामा सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी विद्युतीय सुशासन प्रवर्धनका लागि आवश्यक पूर्वाधार निर्माण कार्य सुरु गरिएको छ। नगर कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गरिएको छ। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई क्षमता तथा सिप विकास तालिम अवलोकन भ्रमणलाई निरन्तरता दिइएको छ। चालु आर्थिक वर्षमा 70 जना जनप्रतिनिधिहरू र 365 जना कर्मचारीहरू विषयगत तालिम प्रदान गरिएको छ। वडा स्तरमा नै यी सिफारिस अवलम्बन गरी सेवालाई प्रवाह छिटो, छरितो र प्रविधि मैत्री बनाउन शुभारम्भ गरिएको छ। हालसम्म यस एपबाट प्रयोगकर्ता 4,703 जना रहेका छन्। 783 जना प्रयोगकर्ताले अनलाइन आवेदन दिएकोमा 20% कार्य पूर्ण रूपमा सम्पन्न भएको छ र बाँकी आवेदनहरू कार्य सम्पन्न हुने प्रक्रियामा छ। महानगरपालिका क्षेत्रभित्र सञ्चालित परियोजनाहरू अनुगमनलाई प्रभावकारी बनाई विकास निर्माणका लागि गुणस्तरीय बनाउन कार्यमा सुधार गरिएको छ। काठमाडौँ महानगरपालिकाका 32 वडा स्थित जडीबुटी चोक, मैतीदेवी चोक, सम्मति जग्गा एकीकरण आयोजना र पुरानो बस पार्क गेटमा रहेका अनाधिकृत संरचना हटाई सवारी आगमनलाई सहज बनाइएको छ। महानगरपालिकाको सहकार्यमा छत्रपाटी निःशुल्क चिकित्सालयमा महानगरपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिक, जनप्रतिनिधि तथा कर्मचारी समेत गरी चालु आर्थिक वर्षमा 533 जनालाई निःशुल्क स्वास्थ्य जाँच तथा उपचार सेवा उपलब्ध गराइएको छ। सामुदायिक स्वास्थ्य सेवा परिषद दल्लुमा निःशुल्क स्वास्थ्य परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँग सहकार्यमा कमल पोखरी र पुष्पलाल पार्कमा वाटर ATM जडान गरिएको छ। आइडिया ब्याङ्कका लागि आह्वान गरिएको प्रस्तावमा पेश हुन आएका 776 वटा प्रस्ताव मध्येमा 100 वटा प्रस्तावलाई छनौट गरिएको छ। चालु आर्थिक वर्ष 2079-80 को नीतिको
संक्षिप्त विश्लेषण। चालू आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिका नगरसभाको 11औं अधिवेशनबाट स्वीकृत भई कार्यान्वयन भएका नीतिले महानगरवासी र आम जनमानसमा सुधारको अनुभूति साथै आशा र भरोसाको सञ्चार गरेको छ। नगरसभाबाट स्वीकृत हुने नीति तथा कार्यक्रमहरूले काठमाडौँको भविष्यलाई सुनिश्चित गर्ने र मुलुकभरका स्थानीय सरकारहरूका लागि समेत अनुकरणीय बन्न सक्नुपर्ने हुन्छ। 1 वर्षको अवधिमा नीति तथा कार्यक्रमको कार्यान्वयनबाट प्राप्त उपलब्धि सन्तोषजनक रहेको देखिन्छ। यद्यपि चालू आर्थिक वर्षको नीति विश्लेषण गर्दा 100% कार्यान्वयनमा आउन सकेको भने देखिँदैन। नीतिले निर्दिष्ट गरेका कतिपय कार्यक्रम कार्यान्वयनमा सार्वजनिक खरिद प्रक्रिया, योजना छनौट र संस्थागत क्षमता आदिको समेत कारण अपेक्षिकृत नतिजा प्राप्त हुन सकेको देखिएको छैन। नगरसभाबाट पारित नीति तथा कार्यक्रमको 100% कार्यान्वयनका लागि संस्थागत क्षमतामा वृद्धि, आवश्यक संस्थागत संयन्त्र तथा कानुनी प्रबन्धको थप व्यवस्था गरी स्वीकृत कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन पद्धतिको विकास गर्न आवश्यक देखिएको छ। नगरसभाका सदस्यज्यूहरू, अब म यस सम्मानित नगरसभाको बैठकमा आगामी वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। काठमाडौँ महानगरपालिकाको दीर्घकालीन सोच सांस्कृतिक सहर समृद्ध महानगर रहेको छ। यसै सोचमा केन्द्रित भई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। सफा, सुन्दर, धुलोरहित एवं व्यवस्थित सडक र पेटी, सफा नदी नाला, डुबान रहित, प्रविधि मैत्री, हराभरा पर्यावरण तथा पर्यटन मैत्री काठमाडौँ निर्माण गर्ने यस नीति तथा कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। कम्तीमा 5000 नयाँ रोजगारीको सृजना गर्ने, महानगरलाई अर्ग्यानिक खाद्य तथा तरकारीमा आत्मनिर्भर बनाउन कम्तीमा 1 पालिकामा एग्रो पुलिङ सुरुवात गर्ने, स्थानीय स्तरमा उत्पादित स्थानीय पेय पदार्थ तथा परम्परागत वस्तुहरूको ब्रान्डिङ गरी निर्यात गर्ने, काठमाडौँलाई सांस्कृतिक तथा पर्यटन मैत्री सहर बनाई पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने लक्ष्य राखिएको छ। सुविधा सम्पन्न ECED कक्षा, अर्ली चाइल्डहुड एजुकेसन एन्ड डेभलपमेन्ट कक्षा, आवश्यक भौतिक पूर्वाधार विकास, बुक फ्री फ्राइडे, सिपमूलक शिक्षा, मेरो विद्यालय म बनाउँछु, विद्यालयको सुन्दरता तथा हराभरा विद्यालयहरूको सहभागिताका साथै सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्ना दर कम्तीमा 25%ले वृद्धि गर्ने शैक्षिक लक्ष्य लिएको छ। 32वटै वडामा स्वास्थ्य प्रवर्धन केन्द्र, 1 वटा सुलभ फार्मेसी, 1 वटा केन्द्रीय ल्याब सञ्चालनमा ल्याई महानगरवासीको स्वास्थ्य सेवा पहुँच अभिवृद्धि रूपान्तरण गर्ने लक्ष्य लिएको छ। महानगरपालिकाभित्र स्वास्थ्य संस्थाहरूको प्रतिको जनविश्वास र सेवाग्राहीको सङ्ख्या 100%ले वृद्धि हुने लक्ष्य रहेको छ। वन स्टप सर्भिस सेन्टर, सार्वजनिक यातायात तथा सवारी पार्किङ महानगरको सेवा प्रभावपूर्ण डिजिटल रूपमा सञ्चालनमा ल्याइनेछ। महानगरको सेवामा होम डेलिभरी, इन्टरनेट, मेट्रोमार्ट सञ्चालनमा आउनेछ। राजस्व परिचालन अभियान सञ्चालनमा ल्याई आन्तरिक राजस्व उल्लेख्य वृद्धि गर्ने लक्ष्य लिएको छ। महानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सडकहरू पक्की सडकमा रूपान्तरण भएका हुनेछन्। पूर्वाधार एम्बुलेन्सलाई प्रभावकारी रूपमा सञ्चालन गरी सम्पूर्ण सडकहरूलाई खाल्डाखुल्डी रहित बनाउने लक्ष्य लिएको छ। सम्भव भएसम्म 1 वडा 1 खेल मैदान, 1 वडा 1 पार्क निर्माण, वार्षिक रूपमा कम्तीमा 1 लाख वृक्षारोपण गर्ने लक्ष्य लिएको छ। प्रस्तुत नीतिहरू काठमाडौँ महानगरपालिका र सम्पूर्ण महानगरवासीको हितका लागि उपयोग गरिने लक्ष्य लिएको छ। नीतिहरू न्यायमा आधारित शान्तिपूर्ण र समावेशी समाज निर्माणका लागि महानगर क्षेत्रभित्रका जल, स्थल, वायुमण्डलमा रहेका सम्पूर्ण जीवजन्तु, वनस्पति र मानिसबीचको सहअस्तित्व तथा अन्तर्सम्बन्धमा रहेका जैविक विविधताको समग्र अवयव स्वाभाविक र प्राकृतिक अधिकारमा आधारित भई नीति, कानुन, निर्माण तथा कार्यक्रम सञ्चालन गरिनेछ। जीवित प्राणीको मात्र नभई सडक, नदी, हावा, पानी, माटो, मठ मन्दिर र सार्वजनिक जग्गा तथा सम्पदाको कानुनी अस्तित्व र अधिकारलाई उजागर गरी त्यस्ता जैविक विविधताको अधिकारलाई विशेष महत्त्वका साथ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरी प्राकृतिक सन्तुलन कायम गर्ने नीति लिइनेछ। महानगरवासीको जीवनयापनका लागि गुणस्तर युक्त बनाउन सिप विकास र रोजगारीका अवसरहरू सिर्जना गर्ने, खाद्य सुरक्षा तथा पोषण, स्वास्थ्य जीवन, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता र समावेशीकरण, खानेपानी तथा सरसफाइको
दत्ताको सुनिश्चितता गर्दै भरपर्दो समावेशी र मर्यादित पेशा प्रवर्धन गर्ने किसिमका कार्यक्रमहरू तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। उद्यमशीलता पूर्वाधारको निर्माण गर्ने, ऊर्जाको अधिकतम उपयोगमा सबै पहुँच सुनिश्चित गर्ने, स्थानीय स्रोतमा आधारित उद्योग प्रवर्धन गर्ने र नवीनतम खोजलाई प्रोत्साहन हुने किसिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। फोहोर मैलाको दिगो व्यवस्थापन, प्रदूषण नियन्त्रण, खुला क्षेत्रको पहिचान तथा संरक्षण, खोला नालाको नियमित सरसफाई, डुबानको समाधान तथा हरियाली प्रवर्धन गर्ने जस्ता पर्यावरण मैत्री कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्रविधि मैत्री प्रशासनका माध्यमबाट राजस्वको दायरा फराकिलो बनाइनेछ। योजना तर्जुमा, बजेट विनियोजन, कार्यान्वयन तथा अनुगमन एवं मूल्याङ्कनमा प्राविधिकको अधिकतम प्रयोग गरी नतिजामुखी पुँजीगत खर्चमा वृद्धि गरिनेछ। विकासमा सबै सरकारवालाहरू संलग्नता सुनिश्चितता, कार्यक्रममा दोहोरोपनाको अन्त्य, योजना कार्यान्वयनमा पारदर्शिता तथा लगत प्रतिफल विश्लेषण, स्थानीय सेवामा प्रवाहका लागि सक्षम, पारदर्शी र उत्तरदायी संयन्त्र निर्माणका साथै सुशासनसहितको समृद्धिका लागि सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग समन्वय र सहकार्य गरिनेछ। महानगरको गौरव बढाउन अधिकतम जनसङ्ख्या लाभान्वित हुने 3 वर्षमा सम्पन्न हुने 10वटा महानगर गौरवका योजनाहरू मार्फत प्रमुख समस्याहरूको समाधानका साथै सुरक्षित, व्यावसायिक र व्यवस्थित सहरको निर्माण गर्दै काठमाडौँ महानगरपालिका पर्यटन मैत्री, सांस्कृतिक सहर, समृद्ध महानगरको रूपमा स्थापित गरिनेछ। महानगरवासीको दैनिक जीवनसँग जोडिएका समस्याहरू समाधान गर्न तथा महानगरबाट प्रभावकारी सेवा प्रवाह गर्न शहरी शासकका सवालहरूमा दिगो व्यवस्थापनका लागि आवश्यक योजनाहरू महानगर स्वर्णिम योजनाका रूपमा स्वचालित संयन्त्र बनाई सञ्चालन गरिनेछ। स्थानीय आवश्यकताका आधारमा तत्काल सम्पन्न गर्नुपर्ने हरेक वडाबाट प्राप्त भएका योजनाहरू प्राथमिकताका आधारमा कार्यान्वयन गरिनेछ। महानगरलाई स्मार्ट सिटीका रूपमा विकास गर्न फ्रेमवर्क र सूचकमा आधारित लक्ष्यहरू निर्धारण गरी स्थानीय टोलहरूलाई क्रमशः स्मार्ट टोलका रूपमा विकसित गर्ने आवश्यक बजेट विनियोजन गरिनेछ। कार्यनीतिहरू, शिक्षा सम्बन्धी कार्यनीति। महानगरपालिका क्षेत्रभित्रका सम्पूर्ण विद्यालयको पूर्वाधार विकास तथा शैक्षिक स्तर सुधारका लागि शिक्षा विकास योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। संस्थागत विद्यालयहरूको व्यवस्थापन तथा पठन पाठन कार्यको नियमित नियमन माध्यमबाट नाफामुखी शिक्षालाई दुरुत्साहित गरी सेवामुखी शिक्षा विकासका लागि संस्थागत संयन्त्र सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विकास गर्न आधारभूत प्रविधिक ज्ञान र सिपका साथै तन्दुरुस्त जीवनका लागि खेलकुद र त्यसलाई आवश्यक पर्ने पूर्वाधार सहितका गरी खाने शिक्षा महानगरको इच्छा भन्ने नाराका साथ शिक्षा गुणस्तर अभिवृद्धि गर्न महानगर गौरवका योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सबै निजी तथा सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय विषयको नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूको सुन्दरता बढाउन विद्यार्थीहरूको सहभागितामा सम्पूर्ण विद्यालयहरूमा सुन्दर, कलात्मक र हरियालीयुक्त बनाउनका लागि स्वर्णिम योजनाका रूपमा सुन्दर विद्यालय परियोजना सञ्चालनमा ल्याइनेछ। यसका लागि विद्यालयहरूको संलग्नतामा क्लब गठन गरी बुक फ्री फ्राइडे कार्यक्रमसँग यस परियोजनालाई आबद्ध गरी सञ्चालनमा ल्याइनेछ। निजी स्तरमा सञ्चालित शैक्षिक परामर्श सेवा केन्द्र, कोचिङ सेन्टर, तालिम केन्द्र, छात्रावास आदिको प्रभावकारी नियमन गरिनेछ। विद्यालयको पाठ्यक्रममा स्थानीय भाषा, नैतिक शिक्षा, प्राविधिक शिक्षालाई प्राथमिकतामा राखी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूसँग शिक्षण सिकाइका अनुभवहरू आदान प्रदान व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका विद्यार्थीहरूलाई अनुकूल हुने गरी समावेशी शैक्षिक वातावरणको सृजना गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि नियमित स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्न एक विद्यालय एक नर्स र विद्यालयहरूमा मनोसामाजिक परामर्शका लागि एक विद्यालय एक सामाजिक सहजकर्ता परिचालन गर्ने कार्यक्रमलाई सञ्चालन गरिनेछ। साथै संस्थागत विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच भए नभएको अनुगमन गरिनेछ। सामुदायिक विद्यालयहरूका
सामुदायिक विद्यालयका छात्राहरूका लागि निःशुल्क सेनिटरी प्याड र प्याडको डिस्पोजल मेसिन एवं विद्यार्थीका लागि लकरको व्यवस्था गरिनेछ। परम्परागत कला र साहित्यको प्रवर्धन गर्दै ललित कला विकासका लागि छुट्टै विश्वविद्यालय स्थापनाका लागि अध्ययन गरिनेछ। स्वास्थ्य सम्बन्धी कार्यनीति। सुलभ स्वास्थ्य सेवा नागरिकको सेवा गौरवको योजना अन्तर्गत महानगरवासीहरूकोमा सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन सबै शहरी स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरी शहरी स्वास्थ्य प्रवर्धन केन्द्र रूपान्तरण गरिनेछ। महानगरका लक्षित वर्गका लागि स्वास्थ्य बीमा सम्बन्धी कार्यविधि तयार गरी कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिका क्षेत्रभित्र एक निर्दिष्ट नगर अस्पताल स्थापना गरी सञ्चालनमा ल्याइनेछ। निजी तथा सामुदायिक अस्पतालको सहकार्यमा सुलभ फार्मेसी स्वर्णिम योजना सञ्चालनमा ल्याई महानगरवासीलाई औषधि खरिदमा सहुलियत दिइनेछ। प्रचलित कानुन तथा मापदण्ड बमोजिम विपन्न र असहाय बिरामीले पाउने निःशुल्क तथा विशिष्ट सहुलियत सहितका स्वास्थ्य सेवा तथा अन्य स्वास्थ्य सेवाका लागि महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूसँग समन्वय गरी सहकार्य गरिनेछ। आरोग्य जीवनका लागि फिजिकल हेल्थ, मेन्टल हेल्थ, ध्यान, योग चिकित्सा, वैकल्पिक उपचार पद्धति कार्यक्रमहरू अन्य सम्बद्ध पक्षहरूसँग सहकार्यमा सञ्चालनमा ल्याइनेछ। पूर्वीय दर्शन शिक्षा, परम्परागत आयुर्वेद उपचार पद्धति प्रवर्धन तथा हेल्थ टुरिज्म जस्ता कार्यहरूलाई प्रोत्साहन गरिनेछ। नेपालमा उत्पादित जडीबुटीको प्रशोधन केन्द्र सञ्चालनमा सहयोग गरी सिंहदरबार वैद्यखाना र नरदेवी आयुर्वेदिक अस्पतालसँग सहकार्य गरिनेछ। काठमाडौँ महानगरपालिकाबाट आर्थिक, प्राविधिक तथा अस्पतालजन्य उपकरण वा सहायता उपलब्ध गराइएका अस्पतालहरूसँग समन्वय गरी स्थानीय विपन्न र सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने महानगरवासीका लागि निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। सामुदायिक अस्पतालहरूको स्तरोन्नतिका लागि सहयोग गरिनेछ। क्यालोरीमा आधारित उपभोग्य प्रणाली लागू गर्ने नीतिलाई निरन्तरता दिइनेछ। काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा 102 हटलाइनलाई निरन्तरता दिइनेछ। पूर्वाधार सम्बन्धी कार्यनीति। सार्वजनिक ऐलानी प्रति नदी उकास, नदी किनार, नदी करिडोर, गुठी तथा सरकारी जग्गाहरूको लगत अध्यावधिक गरी सोको संरक्षण, सम्वर्धन तथा उपयोग गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरू अतिक्रमण गरी बनाइएका अनाधिकृत संरचनाहरू हटाई खुल्ला क्षेत्रको रूपमा विकास गरिनेछ। स्वच्छ खानेपानी तथा सफा सार्वजनिक शौचालयमा नागरिकको पहुँच वृद्धि गर्नका लागि स्वर्णिम योजनाको रूपमा सार्वजनिक शौचालयको सुविधा उपलब्ध गराइनेछ। प्रत्येक बस स्टपलाई परम्परागत रूपमा फल्चाहरूमा रूपान्तरण गरिनेछ। बस स्टप रहेका स्थानहरूमा जग्गा उपलब्ध भएसम्म सार्वजनिक शौचालय, खानेपानी तथा फ्री वाइफाई जडान गरिनेछ। सो कार्यका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत साझेदारी कार्यक्रमहरू सञ्चालन गरिनेछ। आफ्नो भवन नभएका वडा कार्यालयहरूको भवन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। खानेपानीको पर्याप्त आपूर्तिका लागि सरकारी निकाय, निजी क्षेत्र र सेवा प्रदायकसँग सहकार्य गरिनेछ। महानगरपालिका सम्पूर्ण सडकहरूलाई आगामी 3 वर्षभित्र गुणस्तरीय पक्की सडक रूपान्तरण गर्ने र सडक पेटीको स्तरोन्नतिका लागि धुलोरहित काठमाडौँ गौरवको योजना तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। सडक निर्माण कार्यलाई थप व्यवस्थित एवं गुणस्तरीय बनाउनका लागि आफ्नै आसफाल्ट प्लान्ट स्थापना गरी सञ्चालनमा ल्याइनेछ। आधुनिक प्रविधि सहितको अपाङ्ग मैत्री सामाजिक एवं भौतिक पूर्वाधारहरूको निर्माण गरी महानगरवासीलाई दिगो पूर्वाधार विकासको अनुभूति गराइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तर र मापदण्ड निर्धारण गरिनेछ। निर्माण कार्य गर्दाखेरि वातावरणीय प्रदूषण कम हुने, कामदारको उचित सुरक्षाको प्रत्याभूति हुने, स्वदेशी कामदारहरूको ज्ञान, सिप र क्षमता अधिकतम उपयोग सुनिश्चित हुने गरी पूर्वाधार निर्माणका कार्य विधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। महानगर क्षेत्रभित्रका सडक, ढल, फुटपाथ, सडक बत्ती आदि जस्ता तत्काल मर्मत सम्भार गर्नुपर्ने कार्यलाई सम्पन्न गर्ने उद्देश्यले स्थापित पूर्वाधार एम्बुलेन्स सेवालाई कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। महानगरपालिकाका क्षेत्रभित्रका सडक पेटीहरूमा पैदल यात्रीलाई सहज तथा सुरक्षित बनाउन एवं अपाङ्ग मैत्री बनाउनका लागि सडक पेटीमा रहेका अवरोधहरू जस्तै ट्याङ्की, पर्खाल, बिजुली तथा टेलिफोन पोल तथा डिस्ट्रिब्युसन बक्स, कम्युनिकेसन बक्स जस्ता संरचनाहरू स्थानान्तर गर्ने कानुन तर्जुमा गर्ने कार्यान्वयनमा ल्याइनेछ। प्रमुख सडकहरूमा फाइबर तथा अन्य केबल विस्तार कार्यको लागि डक्ट निर्माण गरिनेछ। सेयर इन्फ्रास्ट्रक्चरल अवधारणा।
सेयर्ड इन्फ्रास्ट्रक्चरल अवधारणा अनुरूप युटिलिटी सेयरिङ कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याइनेछ। नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक ISPAN-सँग सहकार्य गरी अव्यवस्थित रूपमा रहेका तारहरूको उचित व्यवस्थापन गरिनेछ। महानगरपालिका क्षेत्रभित्रका सडक, रेलिङ वाल, कार्यालय परिसर, पार्क लगायतका क्षेत्रहरूलाई निरन्तर रूपमा सरसफाई, रङरोगन तथा चित्रकला, विद्युतीय व्यवस्थापन, हरियाली प्रवर्धनका माध्यमबाट सुव्यवस्थित र सुन्दर बनाउनका लागि सुन्दर महानगर स्वर्णिम योजना सञ्चालन गरिनेछ। उज्यालो सहर मेरो महानगर परियोजनालाई गौरवका योजनाको रूपमा सञ्चालन गरिनेछ। यसका लागि महानगरले आफ्नै संयन्त्र वा G2G र सामाजिक उत्तरदायित्व मार्फत उज्यालो सहरको कार्यक्रम सञ्चालन गरिनेछ। महानगरका विभिन्न स्थानमा हाइमास्ट लाइट जडान गरिनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित तिनकुनेको जग्गाको मुआब्जा सम्बन्धी विषयको समस्या समाधानका लागि सङ्घीय सरकारसँग ठोस पहल गरी उक्त स्थानमा अन्तर्राष्ट्रिय स्तरको पार्क निर्माण गर्ने योजनालाई निरन्तरता दिइनेछ। काठमाडौँ महानगरपालिका मिश्रित घना बस्ती क्षेत्रभित्र शहरी पुनर्विकासको सम्भाव्यता अध्ययन गरिनेछ। हाल सञ्चालनमा रहेका जग्गा एकीकरण आयोजनाहरूलाई यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। संस्कृति सम्पदा तथा पर्यटन सम्बन्धी कार्यनीति काठमाडौँ महानगरपालिकालाई खुल्ला सङ्ग्रहालयको रूपमा विकास गर्ने तथा यसको पहिचानलाई जोगाइराख्न महानगर गौरवका योजना संस्कृति सम्पदा र पर्यटन महानगरको धन अन्तर्गत मूर्त तथा अमूर्त सम्पदाको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल भाषा, लिपि, साहित्य, कला, सिप जगेर्ना गर्ने स्थान तोकेर विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यहरूका लागि स्थानीय समुदाय तथा कलाकारहरूसँग सहकार्य गरी स्वर्णिम योजनाका रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक विषयसँग सम्बन्धित टेक्निकल कन्सेप्टको अवधारणा अवलम्बन गरी सार्वजनिक तथा निजी स्वामित्वमा रहेका खुला क्षेत्रलाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिका क्षेत्रमा रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ, मन्दिर, बहाल, पोखरी, हिटी, चैत्य, स्तूप आदिको अभिलेख राखी संरक्षणको व्यवस्था मिलाइनेछ। ऐतिहासिक महत्त्वका बहा-बही, ननी, चोक लगायतका स्थानहरूलाई ऐतिहासिक परिचय खुल्ने गरी स्थानीय लिपि सहितको मौलिक नामाकरण गरी सामाजिक नक्साङ्कन सहितको सङ्केत चिन्ह राख्ने नीतिलाई निरन्तरता दिइनेछ। महानगरका पर्यटकीय क्षेत्रहरू समेटिएका रुट सजेसन सहितका डिटेलहरू देखिने अगुमेन्टेड रियालिटी बेस्ड टुरिज्म एप निर्माण, पर्यटन रुट निर्माण र सौन्दर्यीकरण साथै पर्यटकहरूको लागि विभिन्न टुर प्याकेजहरू तयारी गरी सञ्चालनमा ल्याइनेछ। काठमाडौँ सहरको अन्तर्राष्ट्रिय चलचित्र, सङ्गीत, कला, अन्य मनोरञ्जनका कार्यक्रम, स्थानीय पेय पदार्थ, मौलिक र परम्परागत खानालाई ब्रान्डिङ गरिनेछ। साथै थमेल क्षेत्रलाई पर्यटकीय केन्द्र, टुरिज्म हबको रूपमा विकास गर्न थमेल मास्टर प्लान तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। निजी क्षेत्र, व्यवसायी र स्थानीय समुदायसँग सहकार्य गरी महानगर क्षेत्रभित्र होमस्टे सञ्चालन गर्न कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको संरक्षण र व्यवस्थापनका लागि टेवा पुर्याइनेछ। बौद्धनाथ र स्वयम्भूलाई महानगरपालिका मार्फतमा सञ्चालन र व्यवस्थापन गर्नका लागि आवश्यक समन्वय र कानुनी प्रबन्ध गरिनेछ। अन्य ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ, मन्दिर, बहाल, पोखरी, हिती, चैत्य, स्तूपहरूको नियमित मर्मत सम्भार गरिनेछ। अमूर्त सम्पदाहरू इन्द्र जात्रा, सेतो मत्स्येन्द्रनाथ जात्रा, पचाली भैरव जात्रा, पाचरे जात्रा, अन्य जात्रा तथा पर्व, स्थानीय परम्परालाई संरक्षण र सम्वर्धन गर्दै सम्भावना भएका थप कला, संस्कृति र सम्पदा युनेस्कोमा सूचीकृत गर्ने प्रक्रिया सुरु गरिनेछ। स्थानीय समुदाय तथा विज्ञको समन्वय र सहयोगमा सम्पदा क्षेत्रहरूमा सवारी साधनको प्रवेशलाई निषेध गरिनेछ। काठमाडौँको मौलिकतालाई झल्काउने किसिमको भौतिक पूर्वाधारहरू निर्माण गर्न लगिनेछ। सम्पदा संरक्षण र प्रवर्धन हुने परम्परागत शैलीका घर निर्माण गर्न घरधनीलाई प्रोत्साहित गरिनेछ। स्वयम्भू क्षेत्र, हनुमान ढोका दरबार संरक्षण क्षेत्र र आसपासका बस्तीहरूलाई समेटी तिनको संरक्षण र विकासका लागि गुरु योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। यस क्षेत्र वरिपरि रैथाने
निवास बस्तीहरूलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरिनेछ। हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूसम्मको हेरिटेज वाकलाई सञ्चालन गर्ने गरी कार्यक्रम अघि बढाइनेछ। प्राचीन स्मारक संरक्षण क्षेत्रका बासिन्दाको लागि विशेष सहुलियत र सुविधा उपलब्ध गराइनेछ। सम्पदा क्षेत्र सञ्चालन, संरक्षण र प्रवर्धन गर्न आवश्यक कानुनी प्रबन्ध सहितको व्यवस्था मिलाइनेछ। सामूहिक रूपमा स्थानीय घर परिवारले प्रयोगमा ल्याइरहेका सागाहरूको उचित व्यवस्थापन गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने हवाईजहाजहरूमा यात्रुको सुविधाका लागि दिइने सूचना स्थानीय नेपाल भाषा समेत प्रवाह गर्ने प्रबन्धलाई पहल गरिनेछ। वातावरण व्यवस्थापन सम्बन्धी कार्यनीति महानगरको फोहोर व्यवस्थापनमा रहेको लामो समयदेखिको अन्योललाई अन्त्य गरी आगामी आर्थिक वर्षभित्र ठोस योजना सहितको दिगो समाधान कार्य प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। सम्मत 2080 श्रावण 1 गतेबाट एकल प्रयोगमा प्लास्टिकहरूलाई निषेध गर्ने, प्लास्टिकको फुलगुच्छा उत्पादन, बिक्री, वितरण र आयातका साथै 40 माइक्रोनभन्दा पातला प्लास्टिकको झोलालाई प्रयोगमा ल्याउन नदिने महानगर क्षेत्रमा प्रतिबन्ध लगाइनेछ र यसको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ। सवारी साधनहरूको प्रदूषण मापन गरी तोकिएको मापदण्डभन्दा बढी प्रदूषण निष्कासन गर्ने सवारी साधनहरूलाई महानगर क्षेत्रमा सञ्चालन गर्न रोक लगाउन सम्बन्धित निकायहरूसँग सहकार्य गरिनेछ। महानगरपालिका क्षेत्रका नदीनालाहरूको नियमित सरसफाई गर्न नदी सरसफाई स्वर्णिम योजनाका रूपमा सञ्चालन गरिनेछ। यसका लागि आवश्यक उपकरणहरू खरिद गरी संस्थागत क्षमता विकास गरिनेछ। साथै बागमती तथा विष्णुमती नदीमा फोहोर पानी प्रशोधन केन्द्रको स्थापना गर्ने प्रक्रिया सुरु गरिनेछ। सरसफाई कार्यमा प्रयोग हुने आवश्यक सवारी साधन तथा उपकरणको पर्याप्त व्यवस्था गरिनेछ। काठमाडौँ महानगरपालिकाले आवश्यक पर्ने सवारी साधन खरिद गरी विद्युतीय सवारी साधन खरिद गर्ने नीति लिइनेछ। सार्वजनिक स्थानहरूमा धूम्रपान तथा श्रुतिजन्य पदार्थको प्रयोगलाई तथा बेचबिखनलाई पूर्ण रूपमा रोक लगाइनेछ। संस्थागत विकास तथा सुशासन सम्बन्धी कार्यनीति संविधान तह स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेका अधिकारहरूको प्रचलन गर्न विशेष पहल गरिनेछ। मालपोत तथा नापी सम्बन्धी कार्यलाई महानगरपालिका मातहतमा ल्याउन आवश्यक समन्वय सहितका नीतिगत प्रबन्ध गरिनेछ। काठमाडौँ महानगरपालिकाको हालको सङ्गठन संरचनालाई पुनरावलोकन गरी महानगरपालिकाबाट प्रवाह गरिने सेवालाई प्रभावकारी बनाइनेछ। महानगरपालिकाको निर्णय प्रक्रियालाई पारदर्शी, सहज, सूचना प्रविधि मैत्री, सेवाग्राही मैत्री, कुशल एवं प्रभावकारी बनाइनेछ। महानगरपालिकाको आवश्यक सेवाहरू परिभाषित गरी सेवा प्रवाहलाई 16 घण्टासम्म सञ्चालन गरिनेछ। महानगरपालिका अन्तर्गतका कार्यालयका सबै सेवा प्रवाह बिन्दुहरूमा वान स्टप सर्भिस सेन्टर स्थापना गरी क्रमिक रूपमा सञ्चालनमा ल्याइनेछ। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम महानगरपालिकाको पूर्व सहमति एवं समन्वय बिना छनौट भएका योजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। सेवा केन्द्रका रूपमा सेवा प्रवाह गरिरहेका वडा कार्यालयहरूको कारबाहीहरूलाई थप प्रभावकारी र अधिकार सम्पन्न बनाउन थप कर्मचारी, भौतिक पूर्वाधार तथा आवश्यक स्रोत साधनको व्यवस्था मिलाइनेछ। महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीका लागि स्वदेशी तथा विदेशी विषयगत क्षेत्रगत सेवाकालीन पुनर्ताजगी तालिम, अध्ययन, अवलोकन, भ्रमण तथा मनोरञ्जनात्मक माध्यमबाट क्षमता अभिवृद्धि गरी संस्थागत कार्य सम्पादनलाई सुधारमा ल्याइनेछ। महानगरमा कार्यरत कर्मचारीहरूका लागि सुनौलो अवकाश योजना कार्यक्रम सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम बैङ्कमा आबद्ध गराई सिप विकास तथा क्षमता विकास तालिम तथा रोजगारीका अवसरहरू उपलब्ध गराइनेछ। राजस्व तथा वित्त व्यवस्थापन सम्बन्धी कार्यनीति महानगरभित्र रहेका व्यापार व्यवसायहरूको विस्तृत विवरण सहितका अनलाइन डाइरेक्टरी तयार गरी कारोबार पारदर्शिताका लागि उधारो रेटिङ प्रणाली तथा उधारो सूचना केन्द्र सञ्चालनमा ल्याइनेछ। करको दरमा सामयिक पुनरावलोकन गरी तथा दायरामा फराकिलो बनाई राजस्व परिचालनमा थप प्रभावकारी
ल्याइनेछ। आवश्यकता अनुसार अनुगमन तथा सङ्कलन गर्नका लागि टोली गठन गरी परिचालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै अग्रिम कर तिर्न सक्ने प्रबन्ध मिलाइनेछ। शहरी यातायात सम्बन्धी कार्यनीति। महानगर क्षेत्रभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा अनिवार्य रूपमा जीपीएस जडान गरी एप मार्फत आबद्ध गरिनेछ। इन्टेलिजेन्ट ट्राफिक सिग्नल, उचित ट्राफिक व्यवस्थापन, वैज्ञानिक ढङ्गमा वन वे निर्धारण, उपयुक्त क्षेत्रको पहिचान गरी नो भेहिकल जोन सम्बन्धी व्यवस्थापन गरी नियमअनुसार सुधार ल्याइनेछ। काठमाडौँको शहरी यातायातको विकासका लागि नेपाल सरकारसँग सहकार्य गरी EBRT फ्लाइओभर को सम्भाव्यता अध्ययन गरी 1 वर्षभित्र ठोस प्रस्ताव पेश गरिनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्ने र उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्ने आवश्यक समन्वय एवं प्रवर्धन गरिनेछ। जेब्रा क्रसिङको सङ्केत चिन्ह भएको स्थानबाट मात्र पैदल यात्रीको बाटो काट्न सहजीकरण गरिनेछ। सडकमा वारपार गर्न सवारी साधनको भन्दा पैदल यात्रीको अग्राधिकारलाई कायम गर्ने यातायात संस्कृतिको विकास गरिनेछ। सङ्घीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणलाई क्रियाशील गराई यातायात व्यवस्थापन अपेक्षित सुधार ल्याइनेछ। कानुन तथा मानव अधिकार सम्बन्धी कार्यनीति। मानव अधिकार र सामाजिक न्यायका सिद्धान्तलाई अवलम्बन गर्दै न्याय सम्पादनलाई थप सरल, सहज, अनुमान योग्य र पहुँचयोग्य बनाउन सूचना प्रविधिको प्रयोग गरिनेछ। महानगरवासीका लागि न्याय तथा कानुनी परामर्शका लागि स्वर्णिम योजनाका रूपमा न्याय चौतारी सञ्चालनमा ल्याइनेछ। कानुनी सचेतना, राय तथा परामर्श, मेलमिलापको प्रवर्धन, मेलमिलापलाई प्राथमिकीकरण र समग्र न्याय प्रणालीको दायरा बढाउने गरी यो योजना सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित न्यायिक समिति प्रथम राष्ट्रिय सम्मेलनबाट स्थानीय विवादको न्यायोचित समाधान गर्न तथा न्याय सम्पादन कारबाहीलाई अझ प्रभावकारी बनाउने उद्देश्यले सम्मेलनबाट जारी गरिएको न्यायिक समिति काठमाडौँ घोषणा 2079लाई कार्यान्वयनमा ल्याउन आवश्यक पहल गरिनेछ। महिलालाई लैङ्गिक भेदभावविहीन समान वंशीय हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न, लैङ्गिकताका आधारमा हुने हिंसा नियन्त्रण गर्न, महिलाका बहुपक्षीय अधिकार तथा मानव अधिकारका समग्र विषयमा प्रबन्ध गर्ने कार्यक्रमहरू सञ्चालन गर्न वडा महिला सञ्जाललाई थप सशक्त र प्रभावकारी बनाइनेछ। महानगरपालिका केन्द्रीय कार्यालय तथा वडा कार्यालयहरूमा प्रारम्भ भएका निःशुल्क कानुनी सेवालाई निरन्तरता दिइनेछ। काठमाडौँ महानगरपालिकालाई प्राप्त संवैधानिक तथा कानुनी अधिकारको प्रचलन गर्न तथा नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक नयाँ कानुनको तर्जुमा, विद्यमान कानुनको पुनरावलोकन गरी संशोधन गरिनेछ। कृषि तथा पशुपक्षी सम्बन्धी कार्यनीति। महानगरवासीलाई अर्ग्यानिक तरकारी, फलफुल, माछा मासु तथा अन्य खाद्यवस्तुको सहज उपलब्धताको लागि प्रबन्ध गर्न अन्य स्थानीय तहहरूसँग सम्झौता गरी कृषकहरूलाई प्रोत्साहन हुने तथा कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रणालीको विकास गरिनेछ। यसका लागि आवश्यक सहजीकरण महानगरपालिकाले गर्ने गरी एग्रो पुलिङ स्वर्णिम योजना सञ्चालनमा ल्याइनेछ। खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि महानगर क्षेत्रभित्र आफ्नै कृषि, खाद्य, भेटेरिनरी परीक्षण प्रयोगशाला स्थापना गरी अनुगमन, निरीक्षण तथा परीक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। अनलाइन प्लेटफर्म मार्फत मेट्रो मार्ट स्वर्णिम योजना मार्फत उपभोक्ता तहसम्म सामानहरू पुर्याउने संयन्त्र विकास गरिनेछ। काठमाडौँको रैथाने बाली पहिचान, संरक्षण तथा विस्तार गरिनेछ। करेसाबारी, कौशी खेती, भर्टिकल गार्डन तथा माटो बिनाको खेतीलाई प्रवर्धन तथा प्रोत्साहन गरिनेछ। घरबाट निस्किने फोहोरलाई मल बनाउन अर्ग्यानिक उत्पादनमा जोड दिइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रमा भित्रिने खाद्य वस्तुको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। अनलाइन पोर्टलको विकास गरी उपभोक्तालाई सहज ढङ्गबाट कृषि उपजप्रतिको प्रबन्ध गरिनेछ। पशुपालनलाई व्यवस्थित गर्न पशुपन्छीय व्यवसायको अभिलेखीकरण तथा नियमन गर्न पशु दर्ता प्रणाली कार्यान्वयन ल्याइनेछ। पशुपालनका लागि अनिवार्य अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिनेछ। सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण गर्ने र खोप लगाउने, घाइते र बिरामी पशुपक्षीको उपचार गर्ने तथा
मृत जनावरको अन्तिम संस्कार गर्ने कार्यको उचित व्यवस्थापन गरिनेछ। बाँदर व्यवस्थापनलाई उपयुक्त उपाय खोजी गरी अवलम्बन गरिनेछ। सामाजिक विकास सम्बन्धी कार्यनीति। शहरी गरिबको पहिचान गरी उनीहरूका लागि सिप विकास तथा आयमूलक तालिम कार्यक्रम सञ्चालन मार्फत उत्पादनशील रोजगारीको अवसर सृजना गरिनेछ। समता सहितको समानता तथा सामाजिक समावेशीकरण प्रत्याभूतिको लागि लैङ्गिक तथा सामाजिक विभेदीकरणलाई अन्त्य गर्न निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग समेत सहकार्य गरिनेछ। महानगरवासीको सुख दुःखको अवस्थामा साथी महानगर स्वर्णिम योजनाका कार्यक्रम सञ्चालन गरिनेछ। महानगरवासीहरूमा महानगरप्रतिको भावनात्मक सम्बन्ध विस्तारका लागि महानगर सोसियल साइट सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा एकल व्यक्तिहरूका लागि उपत्यका भ्रमण कार्यक्रम, जन्मदिन तथा चाडपर्वहरूमा शुभकामना सन्देश, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष कार्यक्रम, न्यून आय भएका तथा असहाय वर्गका परिवारलाई जन्म, मृत्यु र चाडपर्वमा सहयोग केन्द्रित कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। ज्येष्ठ नागरिकलाई सक्रिय जीवन बिताउन अभिप्रेरित गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सामाजिक विज्ञानको रूपमा विकास गरिनेछ। ज्येष्ठ नागरिकमा रहेका ज्ञान, अनुभव र क्षमता सिप हस्तान्तरण गरिनेछ। सक्रिय बुढेउ महिलाको श्रमलाई आर्थिक उपार्जनमूलक कार्यमा लगाउन रैथाने परिकार तथा उत्पादनको साप्ताहिक मेला आयोजना गर्न समन्वय गरिनेछ। महानगर क्षेत्रभित्रका उद्यमशील महिलाहरूलाई सहुलियत ब्याज दरमा ऋण प्रवाह गर्न सहजीकरण गरिनेछ। महानगर क्षेत्रभित्रका असहाय बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मानव सेवा आश्रमसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। विपन्न, दलित, आदिवासी, जनजाति, पिछडिएका वर्ग र अपाङ्गता भएका महानगरवासीहरूका लागि विशेष संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक वडा एक नमुना उद्यमशील कार्यक्रम सञ्चालन गरिनेछ। महानगरलाई स्मार्ट सिटीका रूपमा विकास गर्न स्मार्ट टोलहरूको योजना सञ्चालनमा ल्याइनेछ। योजना सञ्चालनका लागि निश्चित सूचक सहितको स्मार्ट सिटी फ्रेमवर्क तयार गरी लागू गरिनेछ। महिला तथा युवाहरूका लागि आइटी सम्बन्धी विशेष तालिमहरू सञ्चालन गरिनेछ। महानगरपालिकाले जब लिङ्क एप विकास गरी बेरोजगार र रोजगारदाता बीचको सम्बन्धको सेतुको रूपमा रोजगार अवसरहरूको उचित वितरणका माध्यमबाट काठमाडौँ महानगरलाई शून्य बेरोजगार सहर बनाउनेतर्फ अग्रसरता लिइनेछ। लागू पदार्थ दुर्व्यसनका लागि सुधार गृह तथा पुनर्स्थापना केन्द्रहरू सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद सम्बन्धी कार्यनीति। परम्परागत तथा आधुनिक खेलकुदको विकास र प्रवर्धनका लागि सामुदायिक तथा निजी क्षेत्रको समेत सहकार्यमा खेलकुद प्रतियोगिता, व्यावसायिक खेलाडी तथा प्रशिक्षक उत्पादनका लागि प्रशिक्षण तालिमका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। खेलकुद विकासका लागि विभिन्न पूर्वाधारहरू निर्माण, विद्यमान पूर्वाधारहरूको नियमित मर्मत सम्भार गर्ने कार्यका लागि स्वर्णिम योजनाका रूपमा कम्तीमा एक टोल एक खेलकुद पूर्वाधार निर्माण गर्ने तथा सञ्चालनमा रहेका खेलकुद मैदानलाई स्तरोन्नति तथा मर्मत सम्भार गरिनेछ। खेलकुद क्लब तथा खेलाडी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी सम्बन्धी कार्यनीति। स्थानीय सिप कला उत्पादनलाई प्रोत्साहन गर्न महानगरपालिका क्षेत्रभित्रका डिपार्टमेन्टल स्टोर, सपिङ मल, मार्टहरूसँग समन्वय गरी बिक्री वितरणका लागि निश्चित स्थान उपलब्ध गराउन तथा स्थानीयलाई रोजगारी दिने व्यवसायीहरूलाई सहुलियत दिने व्यवस्था मिलाइनेछ। स्थानीय समुदायमा प्रचलनमा रहेका स्थानीय पेय पदार्थलाई निजी व्यवसायीहरूसँग सहकार्य गरी ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न सहजीकरण गरिनेछ। सहकारी क्षेत्रमा सुशासन कायम गर्न सहकारीहरूलाई प्रवर्धन, नियमन तथा अनुगमन गर्ने कार्यलाई तीव्रता दिँदै विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। संस्थाका सदस्यहरूलाई लक्षित गरी सहकारी शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। महानगर क्षेत्र बाहिर सञ्चालित उत्पादनमुखी सहकारीहरूसँग सहकार्य गरी गुणस्तरीय वस्तु सुलभ रूपमा उपलब्ध गराउन प्रबन्ध गरिनेछ। सङ्कटग्रस्त सहकारी व्यवस्थापनका लागि संस्थागत संयन्त्र निर्माण गरी प्राथमिकताका साथ कार्य गरिनेछ। सहकारी दर्ता, नवीकरण तथा मर्जर सम्बन्धमा मापदण्ड बनाई कार्यान्वयनमा ल्याइनेछ। अन्तर्राष्ट्रिय सम्बन्धी कार्यनीति। स्वदेशी तथा विदेशी सहरहरूसँगको भगिनी सम्बन्धलाई क्रमशः विस्तार गर्दै लगिनेछ। भगिनी सहरहरूसँगको सम्बन्धमा स्थानीय व्यापार व्यवसाय प्रवर्धन,
शहरी पूर्वाधार विकास, ज्ञान सिप र सांस्कृतिक अनुभवहरूको आदान प्रदान गरी आपसी सम्बन्धलाई सहरको विकास तथा सुशासन कायम गर्ने दिशामा केन्द्रित हुनेछ। अन्य स्थानीय तहहरूसँगको समन्वय, सहकार्य र सम्बन्धलाई प्रवर्धन गर्न जोड दिइनेछ। विपद व्यवस्थापन सम्बन्धी कार्यनीति। विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तन, सेन्दाई फ्रेमवर्क, प्रतिबद्धताहरूको कार्यान्वयन मार्फत नागरिकलाई विपद जोखिमबाट जोगाउन विभिन्न योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। महानगरको डुबान क्षेत्रहरू पहिचान गरी सोको समाधानका लागि डुबान समाधान स्वर्णिम कार्यक्रम अन्तर्गत ड्रेनेज नेटवर्क प्लान तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय तथा वडा स्तरका विपद जोखिम समितिहरू मार्फत विपद जोखिमका लागि आपतकालीन उद्धार तथा आपतकालीन तालिम सञ्चालन तथा आवश्यक सामग्रीहरूको व्यवस्था गरिनेछ। शहरी विकास तथा भवन मापदण्ड सम्बन्धी कार्यनीति। नक्सा पास प्रक्रियालाई सरल, सहज र पारदर्शिताका साथ कागज रहित पेपरलेस बनाउन विद्युतीय भवन अनुमति प्रणाली EBPS-लाई समय सापेक्ष अद्यावधिक गरी विद्युतीय हस्ताक्षर डिजिटल सिग्नेचर समेत प्रयोग गरी बायोमेट्रिक प्रणाली EBPS-मा आबद्ध गर्ने र अनलाइन प्रणालीबाट नक्सा दर्ता गर्ने प्रक्रियालाई निरन्तरता दिइनेछ। निजी क्षेत्र, सङ्घ-संस्था तथा व्यक्ति विशेषले सवारी साधन पार्किङ प्रयोजन मेकानिकल स्टिल स्ट्रक्चरका लागि भवन निर्माण स्वीकृतिका लागि नक्सा पेश गरेमा निर्माण हुने भवनको नक्सा पास बापत लाग्ने कुल दस्तुरमा 90% छुट दिइनेछ। सबैका लागि पार्किङ सुविधा कार्यक्रम सञ्चालन गर्नका लागि मोबाइल एप्लिकेसन तयार गरी प्रयोगमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाको भू उपयोग योजनालाई तयार गरी लागू गरिनेछ। भवन निर्माण सम्बन्धी मापदण्डको परिपालनालाई जोड दिइनेछ। मापदण्डको उल्लङ्घन हुने गरी फ्लोर एरिया रेसियोको सुविधाभन्दा बढी निर्माण भई अभिलेखीकरण भइसकेका र हुन बाँकी भवनको हकमा सम्पत्ति करको दर बढी हुने गरी आर्थिक ऐनमा व्यवस्था गरिनेछ। भवन निर्माण गर्दा सहरको सुव्यवस्था, सार्वजनिक आवागमन अवरोध नपुग्ने तरिका, आवश्यक र उपयुक्त उपकरणको प्रयोग, कामदारको सुरक्षा, प्रदूषण नियन्त्रण र वातावरणको संरक्षण आदि पक्षलाई आधार मारी भवन निर्माण गर्न आचार संहिता जारी गरिनेछ। भवन निर्माण प्रमाणीकरण कार्यलाई निरन्तरता दिन कानुनी प्रबन्ध गरिनेछ। सार्वजनिक निजी साझेदारी सम्बन्ध कार्यनीति। निजी क्षेत्रका स्रोत, सिप तथा प्रविधिको उपयोग गरी सार्वजनिक निर्माण सेवा प्रवाह र शहरी सौन्दर्यका परियोजना पहिचान गरी सार्वजनिक निजी साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक निजी साझेदारी प्रारूपमा रहेका परियोजनाहरूको अनुगमन, नियमन र मूल्याङ्कनका संस्थागत प्रबन्ध गरी परियोजनाको प्रभावकारितामा वृद्धि गरिनेछ। सूचना तथा प्रविधि सम्बन्धी कार्यनीति। डिजिटल महानगर फ्रेमवर्क तयार गरी सुशासनका लागि अनलाइन सेवा गौरवका योजना मार्फत महानगरबाट प्रदान गरिने सेवालाई अनलाइन माध्यमबाट प्रवाह गरिनेछ। गुनासो तथा सुझावहरू संशोधन गर्ने तथा महानगरको गतिविधिहरूको अनुगमन गर्न मेट्रो कन्ट्रोल रुम तयार गरिनेछ। महानगरले देख्छ परियोजनालाई गौरवका योजनाको रूपमा सञ्चालन गरी सर्भिलेन्स क्यामेराका माध्यमबाट सुरक्षित महानगरको प्रत्याभूति गरिनेछ। महानगरपालिकाबाट मेट्रो टिभी सञ्चालनमा ल्याइनेछ। साथै मिडिया डेस्क स्थापना गरी समग्र सूचना तथा गतिविधिलाई एकीकृत प्रणाली मार्फत प्रवाह गरिनेछ। हरियाली प्रवर्धन आयोजना सम्बन्धी कार्यनीति। वार्षिक रूपमा 1 लाख रुख बिरुवा रोपी महानगरलाई हराभरा बनाउन मेरो सहर हरित सहर गौरवको योजनाको रूपमा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। चराचुरुङ्गीहरूको व्यवस्थापन सुनिश्चित गर्नका लागि महानगरभित्र रहेका सहरी जङ्गलहरूको संरक्षण तथा सम्वर्धन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महानगर क्षेत्रभित्र सम्भावित स्थानहरूमा पोखरीहरू स्थापना गर्न सम्भाव्यता अध्ययन गरिनेछ। साथै यस विषयमा छिमेकी नगरपालिकाहरूसँग समेत समन्वय र सहकार्य गरिनेछ। विभिन्न संस्थाहरूसँग सहकार्य गरी वायु, ध्वनि, दृश्य लगायतका विभिन्न प्रदूषण नियन्त्रण सम्बन्धी अध्ययन अनुसन्धान गरी नीतिगत व्यवस्था गरिनेछ। रिचार्ज काठमाडौँ अभियानलाई कार्यान्वयन गर्न आकाशे पानी सङ्कलन तथा पुनर्भरण कार्यलाई निरन्तरता दिइनेछ। महानगरपालिका क्षेत्रभित्रका होटल, कार्यालय, सङ्घ संस्थाहरूले अनिवार्य रूपमा आकाशे पानी सङ्कलन तथा पुनर्भरणको व्यवस्था गर्नुपर्ने विषयलाई नीतिगत प्रबन्ध गरिनेछ। शहरी योजना आयोग सम्बन्धी कार्यनीति। योजना तर्जुमा कार्यमा
जनसहभागिता कायम गर्न वर्षैभरि नै नागरिकको अनलाइन प्रणाली मार्फत योजना माग गर्न सक्ने गरी पोर्टल तथा एप विकास गरी प्रयोगमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाको 20 वर्षे रणनीतिक विकास योजना सहितको मिसन 2100 स्वर्णिम योजना तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाका सवारी साधनहरू वैकल्पिक इन्धनबाट सञ्चालन हुने गरी रूपान्तरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। उद्यमशीलताका लागि कोवर्क स्पेस सहितको एन्टरप्रेन्योरसिप बिजनेस एन्ड इनोभेसन सेन्टरको रूपमा एकीकृत तालिम केन्द्र सञ्चालनमा ल्याइनेछ। आइडिया ब्याङ्क कार्यक्रमलाई निरन्तरता दिँदै नवप्रवर्धन सोच स्टार्टअप उद्यमी व्यवसायीहरूको क्षमता अभिवृद्धिकरणका लागि इन्क्युबेसन सेन्टर स्थापना गर्दै लगानीकर्ताहरूसँग सहकार्यका लागि सहजीकरण गरिनेछ। अन्त्यमा काठमाडौँ महानगरपालिकालाई जनअपेक्षा अनुरूपको सशक्त प्रभावकारी स्थानीय सरकारको रूपमा विकास गर्न आवश्यक सहयोग गर्ने नेपाल सरकार, प्रदेश सरकार, जनप्रतिनिधि, विकास साझेदारहरू, विज्ञ सल्लाहकार समूह, निजी क्षेत्र, नागरिक समाज, विभिन्न सङ्घ संस्था, सुरक्षाकर्मी, पत्रकार, अन्तर्राष्ट्रिय समुदाय, महानगरवासी, बुद्धिजीवी र कर्मचारी वर्गमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका नगरसभा 13औं अधिवेशनको पहिलो बैठकको लागि क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची बमोजिम यस सम्मानित सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। कार्यसूचीको क्रम सङ्ख्या 2 विविध अन्तर्गत छलफल गर्न विषय नरहेकाले प्रस्तुत गरिएको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने सम्बन्धमा सभाको आगामी बैठक सम्मत 2080 साल असार 8 गते बिहान 8 बजे यसै सभा हलमा बस्ने गरी बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक सम्पन्न भएको घोषणा गर्दछु।